नमस्ते है साथीहरु। ल अब चाहिँ हामी क्लास सुरु गरौँ। हामी एकछिन वेट पनि गरौँ साथीहरुको लागि। अब उहाँहरु आउँदै गर्नुहुन्छ हैन। 5-6 मिनेट भइसक्यो हैन। ल ठीक छ। आज चाहिँ हामी हैन पहिला हामीले अस्ति चेकको कुरा गर्यौं, हिजो चाहिँ हामीले ड्राफ्टको कुरा गर्यौं। अब त्यस्तै अर्को एउटा बैंकिङ कारोबार हैन जुन नर्मली हामी चाहिँ भनौं न हामी दैनिक रूपमा डेली बेसिसमा चाहिँ हामी त कारोबार गर्दैनौं, तर बैंकिङ सम्बन्धी एउटा धेरै नै इम्पोर्टेन्ट कारोबार हुन्छ बिल्स कलेक्सन हैन। अब यसले नेपालीमा पनि बिल्स कलेक्सन नै भन्छौं हामी। अब बिल्स कलेक्सन अब हुन त नेपालमा पनि हुन्छ हैन, नेपालका बैंकहरुले पनि गर्छन्, नगर्ने हैन। तर कुरा के हुन्छ भन्दाखेरि नेपालमा चाहिँ बिल्स कलेक्सनको कारोबार एउटा भनौं न धेरै ठूलो कारोबार चाहिँ हैन हैन। तर विदेशमा चाहिँ मतलब भनौं न आधुनिक अर्थतन्त्र भएका देशहरु, मोडर्न इकोनोमिक नेशन्सहरुमा चाहिँ बिल्स कलेक्सन चाहिँ बैंकको एउटा मुख्य कारोबार। जस्तै लोन हाम्रो देशमा सबभन्दा मुख्य कारोबार हो हैन, लोन र डिपोजिट। त्यस्तै बिल्स कलेक्सन पनि धेरै नै महत्त्वपूर्ण कारोबार चाहिँ हुन्छ र बैंकले थुप्रै पैसा चाहिँ यहाँबाट कमाउने गर्दछ। अब बिल्स कलेक्सन बुझ्नुभन्दा पहिला हामीले अलिकति बिल्सको बारेमा कुरा बुझ्नुपर्छ। एउटा बिल्सलाई चाहिँ हामी नेपालीमा भन्ने हो भने कुनै पनि त्यस्तो भाउचर या दस्तावेज जहाँबाट चाहिँ कोही व्यक्तिले पैसा प्राप्त गर्ने भनौं न सम्झौता गरेको हुन्छ भने त्यस्तो दस्तावेज या कागजातलाई चाहिँ हामी के भन्छौं, बिल्स भन्छौं है। कुरा बुझ्नु भने बिल्स भनेको एउटा सामूहिक शब्द हो हैन, इट्स अ अम्ब्रेला वर्ड हो, तपाई भन्न सक्नुहुन्छ। यानी कि बिल्स त्यो सबै कुरा हो जसले चाहिँ भविष्यमा वा जसले चाहिँ कुनै पैसाको भुक्तानीको बारेमा हैन जानकारी प्रदान गर्छ वा त्यो कागजातले चाहिँ कसैले कसैलाई भुक्तानी दिनुपर्ने कुरा चाहिँ देखाउँछ। अब जस्तै बिल्सको एउटा इक्जाम्पल मैले तपाईलाई बताएँ, त्यो के हो, चेक हो। चेक पनि एक किसिमको के हो, बिल्स हो के। कुरा बुझ्नुभयो नि। अब चेकमा पनि के हुन्छ, चेकको काम नै के हो त, भुक्तानी गर्ने हो नि त हैन। एउटा व्यक्तिले अर्को व्यक्तिलाई वा एउटा संस्थाले अर्को संस्थालाई भुक्तानी गर्नको लागि हैन पैसा पठाउनको निम्ति चाहिँ चेकको प्रयोग गरिन्छ हो के हो। त्यस्तै ड्राफ्ट पनि एक किसिमको बिल्स हो, ठीक छ, जसको बारेमा हामीले कुरा गर्यौं। त यहाँ पनि के हुन्छ, ड्राफ्ट पनि के हो त, एक हिसाबले पैसा त हो हैन। तर त्यो पैसा ठ्याक्कै कुन बेला हुन्छ जब हामी माग गर्छौं हैन। मैले हिजो पनि इक्जाम्पल दिएको थिएँ कि जस्तै मैले चाहिँ कलेजमा फिस तिर्नु छ भने मैले के गरेँ, एउटा ड्राफ्ट बनाएँ अनि कलेजमा गएर दिएँ। त त्यो ड्राफ्ट एक्चुअली के हो, पैसा त हो हैन। तर त्यो ड्राफ्टको पैसा चाहिँ कलेजले कुन बेला पाउँछ, जब कलेजले इच्छा गर्छ। मैले ड्राफ्ट दिएपछि उसले ड्राफ्ट पायो कलेजले। अब आज हैन 10 दिन पछि उसले पैसाको आवश्यकता पर्यो भने बैंकमा जान्छ अनि आफ्नो ड्राफ्ट चाहिँ हैन डिपोजिट गर्छ खातामा, अनि उसको खातामा पैसा आइदिन्छ। भनेपछि बिल्स चाहिँ के हो भन्दाखेरि एउटा सामूहिक शब्द हो जसले चाहिँ कुनै पनि बैंकिङ भाउचर वा बैंकिङ सम्झौताको भनौं न संकेत गर्छ, इन्डिकेट गर्छ, जस मार्फत कुनै किसिमको भुक्तानी गर्न सकिन्छ। ठीक छ, त्यसले भन्छौं हामी बिल्स। अब बिल्स कलेक्सन भनेपछि नाम नै के हो, बिल्स कलेक्सन गर्ने यानी कि संकलन गर्ने। अब हेर्नुस् है, यी सबै कारोबार कहाँबाट हुन्छन्, बैंकबाट हुन्छन् भने यस्ता किसिमका बिल्सहरुको मा हुने पैसाको जुन कारोबार हुन्छ त्यसको कलेक्सन, त्यसको संकलन गर्ने काम पनि कसले गर्छ, बैंकले गर्ने गर्छ नि त, हो कि। बैंक या वित्तीय संस्थाले गर्ने गर्दछ। अब यसमा मुख्य के हुन्छ भन्दाखेरि बिल्स कलेक्सनमा दुईटा चाहिँ कुरा गर्ने गर्दछ बैंकले। के गर्छ भन्दाखेरि एउटा त जस्तै इक्जाम्पल मलाई चाहिँ कोही साथीले एउटा चेक दियो
हैन, उसले चाहिँ मलाई पैसा दिनुपर्ने थियो अनि उसले चाहिँ मलाई एउटा चेक दियो भने म के गर्छु, त्यो चेक आफ्नो ब्याङ्कमा लगेर आफ्नो खातामा जम्मा गरिदिन्छु भने त्यो चेक बापतको जुन रकम हुन्छ हैन, एमाउन्ट हुन्छ, त्यसको सङ्कलन वा कलेक्सन गर्ने काम कसले गर्छ? मेरो ब्याङ्कले नै गर्छ, म त जान्दिनँ नि। ब्याङ्कले अब विभिन्न हैन टेक्नोलोजी या भनौँ न प्रक्रियाहरू अपनाएर चाहिँ के गर्छ, त्यो चेक बापतको रकम सङ्कलन गर्छ र त्यो रकम चाहिँ के गरिदिन्छ, मेरो खातामा हालिदिन्छ। अब यो कुरा तपाईहरु अझ राम्ररी बुझ्नुहुन्छ यदि प्र्याक्टिकली पनि गर्नुभएको होला भने। जस्तै चेक हामी गएर आफ्नो खातामा जम्मा गर्छौं भने के हुन्छ, हामी चेक नै जम्मा गर्छौं तर अल्टिमेटली केही समयपछि हाम्रो खातामा के हुन्छ, त्यो चेकमा लेखेको जति रकम हुन्छ त्यो हाम्रो खातामा त्यो पैसा जम्मा भएको हुन्छ। हो त त्यो जुन एउटा बिल्सको माध्यमबाट ब्याङ्कले ग्राहकको खातामा हैन पैसा पठाउने वा भुक्तानी गर्ने कार्य गर्दछ, त्यो कार्यलाई त्यो क्रियाकलापलाई चाहिँ के भनिन्छ, बिल्स कलेक्सन भनिन्छ। ठीक छ, यो एउटा भयो। अर्को पक्ष बिल्स कलेक्सनको के हो भन्दाखेरि डिस्काउन्टिङ भन्छौँ हामी। के गर्छौं, डिस्काउन्टिङ भनिन्छ। डिस्काउन्टिङ भनेपछि कस्तो हो भन्दाखेरि अब मान्नुस्, अब हुन त यो डिस्काउन्टिङको कारोबार पनि नेपालमा आउँछ तर एकदम थोरै हुन्छ। कहिलेकाहीँ के हुन्छ भन्दाखेरि कुनै किसिमको बिल्स चाहिँ कोही ग्राहकसँग छ, एउटा भाउचर छ भनौँ न किसिमले, त्यो भाउचर कस्तो हुन्छ भन्दाखेरि त्यसमा लेखिएको हुन्छ कि ल तपाईले चाहिँ एउटा इक्जाम्पल 10,000 रुपैयाँ 1 महिना पछि प्राप्त गर्नुहुनेछ। यानी कि त्यो पैसा जस्तै कुरा भयो, त्यो भाउचर भनेपछि या बिल भनेपछि त्यो एक हिसाबले पैसा नै हो, तर मैले त्यो पैसा कहिले पाउने हो, 1 महिना पछि पाउँछु, हो कि हैन। तर केही त्यस्तो इमर्जेन्सी आयो रे अनि मलाई चाहिँ त्यो पैसा हैन भनौँ न 2 दिन पछि नै चाहियो र मलाई कुनै आवश्यकता पर्यो, मलाई चाहिँ जुन पैसा जुन 1 महिना पछि चाहिने पाउनेवाला छु त्यो चाहिँ मलाई 2 दिन पछि नै चाहियो भने अब मैले पैसा कहाँबाट प्राप्त गर्ने त? म त प्राप्त गर्न सक्दिनँ नि, किनभने त्यो सम्झौता त्यो भाउचरमा त के लेखेको छ, 1 महिना पछि चाहिँ तपाईले चाहिँ यस बापतको पैसा प्राप्त गर्नुहुनेछ। तर मलाई इमर्जेन्सी भयो, भोलि नै चाहियो मलाई पैसा भने त्यस्तो केसमा, त्यस्तो सिचुएसन अवस्थामा चाहिँ ब्याङ्कहरूले के गर्छ भन्दाखेरि बिल्स डिस्काउन्टिङ गर्छ। अब डिस्काउन्टिङको किन शब्द प्रयोग गरिन्छ भन्दाखेरि मान्नुस् त्यो बिलको रकम चाहिँ कति थियो, 10,000 रुपैयाँ, यानी कि 1 महिना पछि मैले चाहिँ 10,000 रुपैयाँ प्राप्त गर्नेवाला थिएँ। अब मलाई 2 दिन पछि चाहिँ त म के गर्छु, आफ्नो ब्याङ्कमा जान्छु, म भन्छु म आफ्नो ब्याङ्कलाई कि मसँग यो एउटा भाउचर छ, बिल छ, यस बापतको रकम म चाहिँ 1 महिना पछि पाउँछु 10,000 रुपैयाँ, तर मलाई आवश्यकता भोलिकै छ पैसाको। तपाई मलाई के गरिदिनुस् भन्दाखेरि 9,900 रुपैयाँ दिनुस् र यो बिल्स तपाई नै राख्नुस्। यसलाई भनिन्छ बिल्सको खरिद वा डिस्काउन्टिङ। अब हेर्नुस्, त्यो बिल्सको भ्यालु कति थियो, 10,000 रुपैयाँ, तर ब्याङ्कले कतिमा त्यसलाई खरिद गर्यो, 9,900 मा, हो कि हैन। किन 9,900 मा गर्यो भन्दाखेरि अब त्यो बिल्सको पैसा त 1 महिना पछि नै आउँछ, तर ब्याङ्कले त्यो त्यस बापत पैसा ग्राहकलाई कहिले दिइराछ, आज नै दिइराछ। त त्यसै चाहिँ के गर्छ भन्दाखेरि ब्याङ्कले बिल्सको डिस्काउन्टिङ गर्छ। अब कस्टमर मलाई चाहिँ के भयो, मेरो काम पनि चल्यो, मलाई पैसा आवश्यकता थियो, मैले 9,900 ब्याङ्कबाट लिए, मेरो काम सक्यो। अब ब्याङ्कले त्यो बिल्स के गर्छ, आफूसँग सुरक्षित राख्छ र 1 महिना पछि जब टाइम आउँछ अनि ब्याङ्कले के गर्छ, त्यो बिल्सको कलेक्सन गर्छ हैन। बिल्सको के गर्छ, कलेक्सन गर्छ र त्यहाँबाट उसले कति प्राप्त गर्छ, 10,000 रुपैयाँ। यानी कि ब्याङ्कलाई पनि फाइदा भयो, किनभने उसले ग्राहकलाई 9,900 दियो तर ब्याङ्कले कति प्राप्त गर्यो, 10,000 रुपैयाँ। हो त यो प्रक्रियालाई पनि हामी के भन्छौँ, यो प्रक्रियालाई के भनिन्छ, डिस्काउन्टिङ भनिन्छ। के भनिन्छ, डिस्काउन्टिङ। अब नेपालीमा पनि डिस्काउन्टिङ नै भनिन्छ हैन। अब भन्नाले त अब छुट गरिएको भन्न सक्नुहुन्छ, बट यसले नेपालीमा पनि अब यसको ठ्याक्कै नेपाली शब्द हुँदैन हैन, त्यसकारणले यसलाई डिस्काउन्टिङ नै भनिन्छ, बिल्सको डिस्काउन्टिङ भन्छ। भनेपछि
यहाँ चाहिँ के भयो भन्दाखेरि बैंकले एउटा सानो कारोबार गर्यो र त्यहाँबाट 100 रुपैयाँ कमायो नि त, आम्दानी गर्यो नि त। उसले ग्राहकलाई 9,900 दियो र 1 महिनापछि उसले कति प्राप्त गर्यो त 10,000 रुपैयाँ प्राप्त गर्यो। यानी कि 1 महिनाको अन्तरालमा बैंकले हैन एउटा सानो कारोबार गरेर कति कमायो 100 रुपैयाँ कारोबार गर्यो। यस्ता कारोबार नेपालमा पनि हुन्छ तर एकदम थोरै हुन्छ, विदेशमा धेरै बढी हुन्छ। यानी कि बिल्स कलेक्सन पनि के हो, एउटा बैंकिङ कारोबार हो, इट्स अ बैंकिङ एक्टिभिटी जसको माध्यमबाट बैंकले चाहिँ ग्राहकबाट विभिन्न किसिमको बिल्सहरू लिएर त्यसलाई चाहिँ सङ्कलन गर्छ वा डिस्काउन्टिङ गर्छ र त्यहाँबाट आम्दानी गर्ने गर्दछ हो। यानी कि बिल्स कलेक्सन, यहाँ मैले परिभाषा पनि लेखिदिएको छु, जे मैले भनेको छु त्यही कुरा हो। Bills collection is one of the banking transaction or activity undertaken by any BFI, बैंक जस्ता वित्तीय संस्था, to collect the undue bills. अब bills के हुन सक्छ त ड्राफ्ट होला, चेक होला, LCR होला etc. on their due dates after accepting or discounting. हैन, यानी बिल्स कलेक्सन के हो, एउटा बैंकिङ कारोबार हो जस अन्तर्गत बैंकले ग्राहकबाट हैन ग्राहकबाट के गर्छ बिल्स प्राप्त गरेर र त्योसँग सम्बन्धित पैसाको सङ्कलन गर्छ र त्यो ग्राहकबाट कसरी प्राप्त गर्छ त बिल्स लिएर होस् ग्राहकको आदेशमा या फेरि ग्राहकसँग त्यो बिल चाहिँ के गर्छ डिस्काउन्टिङमा खरिद गरेर चाहिँ त्यसको सङ्कलन गर्ने गर्दछ। ओके, मैले चाहिँ अब कोसिस चाहिँ गरे, तपाईहरुले कति बुझ्नु भयो, बिल्स कलेक्सनको बारेमा कसैले केही कन्फ्युजन छ भने भन्नु होला है। यसलाई सजिलो तरिकाले बुझ्नले के बुझ्नुपर्छ भन्दाखेरि मैले सुरुमै भने नि, चेक पनि एक किसिमको बिल हो हैन, र चेक कलेक्सन जुन प्रक्रियामा जान्छ त्यसरी तपाईले सोच्नु भयो भने सजिलै बुझ्नुहुन्छ हैन। जस्तै मैले सुरुमा पनि भने फेरि भन्छु हैन, मलाई चाहिँ एउटा साथीले 1000 रुपैयाँ दिनुपर्ने थियो हैन, त उसले के गर्यो मेरो नाममा एउटा चेक बनाइदियो अनि मैले त्यो चेक के गरे भन्दाखेरि आफ्नो बैंकमा गएर बैंकलाई जिम्मा लगाइदिए कि ल मलाई चाहिँ मेरो साथीले 1000 को चेक दिएको छ, मेरो खातामा यो चेकको रकम सङ्कलन गरेर जम्मा गरिदिन्छु। मैले बैंकले भन्ने, बैंकले के गरिदिन्छ त्यो चेक आफ्नो बैंकिङ प्रक्रियामा राखेर अन्डर द बैंकिङ प्रोसेस टेक्नोलोजी को प्रयोग गरेर हैन बैंकले के गर्छ त्यो चेकमा हुने रकम जुन थियो त्यो सङ्कलन गर्छ र मेरो खातामा के गरिदिन्छ डिपोजिट गरिदिन्छ। ओके हो, त्यही प्रोसेस चाहिँ बिल्स कलेक्सनमा जान्छ हैन। बिल्सको नेचर अनुसार प्रकृति अनुसार चाहिँ बैंकले के गर्छ त्यसको चाहिँ ड्यू डेटमा, ड्यू डेट भने भुक्तानी गर्ने जुन मिति हुन्छ त्यो मितिमा गएर त्यसको पैसा सङ्कलन गर्छ र ग्राहकको खातामा जम्मा गरिदिन्छ या ग्राहकको आदेश अनुसार बैंकले कार्य सम्पन्न गर्ने गर्दछ। अब भन्नुस् त कसैले केही कन्फ्युजन छ बिल्स कलेक्सनको बारेमा? सर एकपल्ट फेरि भनिदिनु न। सम्म भर्खर क्लास जोइन गरेको एकचोटि फेरि रिपिट गरिदिनुस् न। मलाई थाहा थियो तपाईहरु ढिलो आउनुहुन्छ है। अब पहिलो कुरा के छ भन्दाखेरि बिल्स भनेपछि कुनै पनि त्यस्तो कागजात या सम्झौता या हैन वित्तीय भनौं न औजारले संकेत गर्छ, इन्डिकेट गर्छ जसबाट चाहिँ भुक्तानी या पैसाको लेनदेन हुन्छ। जस्तै चेक हुन सक्छ, ड्राफ्ट हुन सक्छ, एलसीहरू हुन सक्छ आदि इत्यादि। भनेपछि बिल्स कलेक्सन भनेपछि त्यो बैंकिङ कारोबार हो जस मार्फत या जसको अन्तर्गत बैंकले चाहिँ आफ्नो ग्राहकको हैन माग अनुसार या आफ्नो ग्राहकको अनुरोध अनुसार हैन बिल्सको रकम सङ्कलन गरेर ग्राहकको खातामा पैसा जम्मा गर्ने गर्दछ। यो पुरै प्रक्रियालाई, यो पुरै कारोबारलाई चाहिँ के भनिन्छ? यो पुरै प्रक्रियालाई चाहिँ के भनिन्छ? बिल्स कलेक्सन भन्ने गरिन्छ। ठीक छ, एकछिनै एउटा सानो फोन कल आयो मेरो।
बिल्स कलेक्सन चाहिँ एउटा बैंकिङ कारोबार हो हैन, सिम्पलमा बुझ्यो, इट्स अ बैंकिङ ट्रान्ज्याक्सन जसमा चाहिँ बैंकले आफ्नो ग्राहकको अनुसार या ग्राहकले भने अनुसार चाहिँ विभिन्न किसिमको बिल्सको पैसा संकलन गरेर ग्राहकको खातामा वा ग्राहकले भने अनुसार चाहिँ कार्य सम्पन्न गर्ने गर्दछ। ठीक छ, यानी कि बिल्स कलेक्सन चाहिँ हाम्रो के हो, एउटा प्रोसेस हो जसको माध्यमबाट हैन, थ्रू व्हिच द बैंक्स accept the bills and make a transaction as per the request or order of customers हैन। ग्राहकले जसरी भन्छ त्यसरी गरिदिन्छ हैन। ग्राहकले भन्छ ल यो पैसा जम्मा गरेर मेरो खातामा हाल्दिनुस्, बैंकले त्यही गरिदिन्छ। ग्राहकले भन्छ कि हैन यो पैसाको यो भनौं न बिलको पैसा चाहिँ मेरो खातामा नहाल्नुस्, फलानाको खातामा हाल्दिनुस् भने बैंकले त्यसरी नै गर्ने गर्दछ। यानी कि बिल्स कलेक्सन एकदम साधारण बैंकिङ कारोबार हो जसमा चाहिँ बैंकले आफ्नो ग्राहकले प्रस्तुत गरेको बिल अनुसार र ग्राहकले भने अनुसार चाहिँ त्यो बिल्स सम्बन्धी रकम संकलन गर्छ र त्यसमा चाहिँ एउटा कारोबार सम्पन्न गर्ने गर्दछ। र यस बापत बैंकले चाहिँ हेरी हेरी हैन कारोबारको रकम, कारोबारको प्रकृति हैन, बिल्सको प्रकृति नेचर अनुसार चाहिँ कमिसन चार्ज गर्दछ, शुल्क असुल उपर गर्दै गर्छ र त्यहाँबाट बैंकले पनि आफ्नो एउटा आम्दानीको स्रोत सृजना गर्ने गर्दछ। ठीक छ, यसलाई भन्छ हामी बिल्स कलेक्सन। अब बिल्स चाहिँ तपाईको जेनरली दुई किसिमको हुन्छ। बिल्स एउटा हुन्छ क्लीन बिल्स भन्छ के, अब यसलाई नेपालीमा भन्यो भने सफा बिल्स भन्न सक्नुहुन्छ। ठीक छ, क्लीन बिल्स कस्तो हो भन्दाखेरि जसमा चाहिँ सिम्पल फन्डा हुन्छ, त्यहाँ चाहिँ के हुन्छ भन्दाखेरि एकदम स्ट्रेट फरवर्ड सीधा साधा कारोबार हुन्छ। तपाईले बिल्स ल्याउनु भयो भने त्यस बापतको पैसा पहिले नै सञ्चित गरेर राखेको हुन्छ हैन। Means there is a clear indication of availability of funds for this kind of bills. यसलाई चाहिँ क्लीन बिल्स भन्छ। सफा मतलब त्यो बाउन्स हुँदैन। जस्तै ड्राफ्ट भयो, त ड्राफ्ट एउटा यस्तो बिल हो, एउटा क्लीन बिल हो, किनभने ड्राफ्ट त्यही बेला मात्र जारी हुन्छ जति बेला ग्राहकले पैसा जम्मा गरेको हुन्छ, हो कि हैन। त्यसै नै चेक पनि हुने गर्छ, तर चेक चाहिँ अब हेर्नुस् है, भन्छ नि गुड इन्टेन्सन, सफा मनले चाहिँ चेक कारोबार गर्दा चाहिँ चेकको कारोबार गर्दा ग्राहकले त्यही बेला चेक काट्छ जब उसको खातामा पैसा हुन्छ। तर अब धोखाधडी कसैले गर्न चाहन्छ भने त्यो बेग्लै कुरा हो। तर चेकको केसलाई पनि हामी के भन्छौँ, चेक पनि एक किसिमको कस्तो हो, क्लीन बिल हो। त्यसै नै पे अर्डरहरू या मनी अर्डरहरू पनि त्यसमा के हुन्छ, क्लीन बिल्स हुन्छ। किन भन्दाखेरि यसमा स्योर सर्ट थाहा हुन्छ कि हामी चाहिँ अन्य कागजात आवश्यकता पर्दैन। जस्तै तपाईले चाहिँ ड्राफ्ट दिनुभयो या कतैबाट प्राप्त गर्नु पर्यो भने तपाईले अन्य कुनै कागजात योसँग सम्बन्धित राख्नु पर्दैन भुक्तानी लिनको लागि। ड्राफ्ट दिनुभयो त्यति काफी छ, त्यसैको आधारमा तपाईको खातामा पैसा आइसक्छ। या चेक हैन दिनुभयो भने तपाईले अन्य कुनै पनि कागजात डकुमेन्टहरु दिनु पर्दैन। यानी कि यसमा चाहिँ दुईटा कुरा हुन्छ, एउटा तपाईले अतिरिक्त एडिशनल कागजातहरु दिनु पर्ने हुँदैन र दोस्रो यसमा चाहिँ पैसा चाहिँ उपलब्ध छ भनेर बैंक पनि र ग्राहक पनि ढुक्क हुन्छ हैन। एभ्रीवन इज स्योर अबाउट द अवेलेबिलिटी अफ द फंड्स अंडर क्लीन बिल्स। अब यसैको अलिकति भिन्नको तरिका हुन्छ, त्यसले भन्छ डकुमेन्टरी बिल्स भन्छ। डकुमेन्टरी बिल्स भन्छ। अब डकुमेन्टरी बिल्स कस्तो हो भन्दाखेरि यसमा पैसा सञ्चित गरेर राखिएको हुँदैन। यसमा के हुन्छ, एउटा भरोसामा ट्रस्टको आधारमा चाहिँ पेमेन्ट गर्ने गरिन्छ। ठीक छ, ठीक छ। जस्तै शेयर सर्टिफिकेट
एउटा इक्जाम्पल शेयर हुन्छ नि, शेयर, त्यसले पनि डकुमेन्ट्री बिल्सको रूपमा हामी भन्ने गर्छौँ। अब शेयर जब खरिद बिक्री गर्नुहुन्छ नि त मान्छेले खरिद बिक्री पहिले गर्छ, पैसा पछि तिर्ने गर्छ। यानी कि त्यहाँ एउटा भरोसाको कारोबार चाहिँ पहिला हुन्छ। के बुझ्नुभयो नि? तपाईले कसैले शेयर बेचिदिनु भयो हैन, किनभने शेयर कारोबारको नेचरै त्यस्तो हो। शेयर बेचिदिनु भयो भने बेच्ने बित्तिकै तपाईले पैसा पाउने हैन नि। जस्तै तपाई एउटा पसलमा जानुभयो भने के हुन्छ, पहिला पैसा दिन्छौँ अनि मात्र हामी सामान पाउँछौँ नि त, हो कि? तर शेयर कारोबारमा त त्यस्तो हुँदैन। हामी शेयर बेचिदिन्छौँ अनि 2 दिनपछि पैसा आउँछ। यानी कि हामी भरोसाको कारोबार गर्छौँ, ठीक छ? र यदि त्यहाँ शङ्का लाग्यो भने अतिरिक्त कागजातहरू पनि प्रस्तुत गर्नुपर्ने हुन्छ। हो, त त्यस्ता किसिमका बिल्सहरूलाई जस्तै एलसी भयो, शेयर सर्टिफिकेटहरू भयो, यस्ता किसिमका बिल्सहरूलाई चाहिँ हामी डकुमेन्ट्री बिल्स भन्छौँ, जसमा चाहिँ पैसाको उपलब्धता निश्चित हुँदैन तर भरोसा हैन गरेर अर्कामाथि विश्वास गरेर यस्ता कारोबारहरू गरिन्छ र त्यसपछि पेमेन्टहरू भुक्तानीहरू हुने गर्दछ। त यस्तोलाई हामी के भन्छौँ, डकुमेन्ट्री बिल्स। यानी कि बिल्स पनि कति किसिमको हुन्छ, 2 किसिमको, एउटा क्लिन बिल्स र अर्को डकुमेन्ट्री बिल्स। अब भन्नुस् यसमा कसैले के कन्फ्युजन छ क्लिन बिल्स डकुमेन्ट्री बिल्समा? छैन सर। ओके, अब टाइप्स अफ बिल्स कलेक्सन। बिल्स कलेक्सन को चाहिँ प्रकारमा हामी हेरौँ, त्यो एकदम सजिलो छ। के छ टाइप्स अफ बिल्स कलेक्सन प्रकार? एउटा आउटवार्ड बिल्स कलेक्सन भन्छौँ कि हामी, आउटवार्ड बिल्स कलेक्सन यानी कि बाह्य बिल कलेक्सन भन्छौँ। अब बाह्य हेर्नुस् है, नामले नै के भन्छ, आउटवार्ड, बाहिर पठाएर अनि त्यसपछि पैसा उठाउने। यानी कि ग्राहकले के गर्छ, जे पनि आफ्नो बिल्स हुन्छ त्यो चाहिँ के गरिदिन्छ, ब्याङ्कले ल्याएर बुझाइदिन्छ, भन्छ ल यो मेरो बिल्सहरू छन्, यसको पैसा चाहिँ तपाई जम्मा गरेर मेरो खातामा हाल्नुहोस्, ठीक छ? अनि ग्राहकले के भन्छ भन्दाखेरि, सरी ब्याङ्कले के गर्छ, ग्राहकबाट त्यो बिल्सहरू लिन्छ र त्यो सबै बिल चाहिँ अब बाहिर पठाइदिन्छ, आफ्नो ब्याङ्क भन्दा के गरिदिन्छ, बाहिर पठाइदिन्छ। ल जहाँ जहाँबाट पैसा सङ्कलन गर्ने हो त्यहाँबाट गएर के गर्छ, पैसा सङ्कलन गर्छ अनि त्यसपछि चाहिँ के हुन्छ, ग्राहकको खातामा पैसा जम्मा गरिदिन्छ। यसले भन्छ आउटवार्ड बिल्स कलेक्सन, बाह्य बिल्स कलेक्सन। यानी कि ब्याङ्कले बिल्स प्राप्त गर्यो, हैन, ब्याङ्कले के गर्यो, बिल्स प्राप्त गर्यो अनि त्यसपछि त्यसले बाहिर पठाइदियो हैन त्यो बिल्सलाई, अनि त्यो बिल सम्बन्धी जति पैसा छ त्यसपछि ब्याङ्कले प्राप्त गर्छ अनि ग्राहकको खातामा हालिदिन्छ। यसले भन्छ आउटवार्ड, बाह्य। अर्को हुन्छ इनवार्ड बिल्स कलेक्सन भन्छ के। इनवार्ड बिल्स कलेक्सन भनेपछि कस्तो हो भन्दाखेरि यसमा चाहिँ ब्याङ्कले हैन के भन्छ भन्दाखेरि यहाँ चाहिँ ब्याङ्क चाहिँ एउटा एजेन्टको रूपमा काम गर्छ। कसको रूपमा? एजेन्टको रूपमा। यानी कि यहाँ चाहिँ ब्याङ्कले के गर्दछ भन्दाखेरि डकुमेन्ट प्राप्त गर्छ र त्यो डकुमेन्ट प्राप्त गरिसकेपछि त्यो डकुमेन्ट बापतको जुन रकम हुन्छ त्यो ग्राहकबाट चाहिँ पैसा सङ्कलन गर्ने गर्छ। हेर्नुस् अलिकति फरक छ। इनवार्ड बिल्समा के हुन्छ भन्दाखेरि एजेन्टको रूपमा काम गर्छ उसले, अनि जे पनि डकुमेन्ट ब्याङ्क कहाँ आइपुग्छ हैन, त्यो जुन डकुमेन्ट आयो त्यो डकुमेन्ट बापतको रकम आफ्नो ग्राहकबाट उसले कलेक्सन गरेर अनि त्यसपछि त्यो जसले चाहिँ बिल्सहरू पठाएको छ उसले चाहिँ खबर गर्ने काम गर्दछ। ठीक छ। आउटवर्ड र इनवर्डमा फरक के हो भन्दाखेरि आउटवर्डमा चाहिँ ब्याङ्कले बिल्सहरू बाहिर पठाउँछ कलेक्सनको लागि, इनवर्डमा चाहिँ के हुन्छ भन्दाखेरि ब्याङ्कले बिल्सहरू प्राप्त गर्छ अनि जे पनि त्योसँग सम्बन्धित रकम हुन्छ त्यो चाहिँ के गरिदिन्छ, जसले बिल्स पठाएको हो उसलाई चाहिँ भुक्तानी गर्ने गरी पठाइदिन्छ। ठीक छ।
यो हो हाम्रो बिल्स कलेक्सन। यानी कि एउटै बैंकले दुईटै काम गर्छ है। केही काम चाहिँ आउटवर्ड बिल्स कलेक्सनको गर्छ भने केही काम चाहिँ इनवर्ड बिल्स कलेक्सनको गरिरहेको हुन्छ। आन्तरिक या भनौँ न अब आन्तरिक नै भनौँ, इनवर्ड हैन, बिल्स कलेक्सनले हामी चाहिँ भन्न गर्छौँ। ठीक छ, त यो हो हाम्रो टाइप्स अफ बिल्स कलेक्सन। कसैले केही समस्या छ? आउटवर्डमा चाहिँ बिल्सहरू बाहिर पठाउने हो र पैसा कलेक्ट गरेर ल्याउने हो। इनवर्डमा चाहिँ के गर्ने हो भन्दाखेरि बैंकले त्यो बिल्सहरू प्राप्त गरे हुन्छ र त्यो सम्बन्धी जे पनि पैसा हुन्छ उसले चाहिँ बैंकले आफ्नो ग्राहकबाट सङ्कलन गरेर अनि पैसा बाहिर पठाउने हैन। यहाँ चाहिँ बिल्स बाहिर पठाउने, पैसा ल्याउने। इनवर्डमा के हुन्छ? बिल्स चाहिँ ल्याउने अनि पैसा चाहिँ बाहिर पठाउने। ठीक छ, कुरा बुझ्नुभयो? कसैले केही कन्फ्युजन छ भने भन्नु होला। सर हजुर, कुन अवस्थामा बिल कलेक्सन गरिन्छ सर? के कुन अवस्थामा बिल कलेक्सन गरिन्छ सर? यो ए भाइ, मैले त सुरुदेखि त्यही भनिरहेको छु। जब ग्राहकले बिल्स प्रस्तुत गर्छ अनि मात्र न बैंकले कलेक्सन गर्ने हो, सङ्कलन गर्ने हो। जब ग्राहकले तिमीले बैंकले भन्छ ल यो मेरो चेक मैले प्राप्त गरेको छु, यो चेक राख्नुस् अनि मेरो खातामा पैसा जम्मा गरिदिनुस्, त बैंकले के गर्छ? त्यो चेकलाई क्लियरिङ गराउँछ, त्यस बाबतको पैसा प्राप्त गर्छ अनि ग्राहकको खातामा पैसा जम्मा गर्छ। कुन अवस्था भनेपछि के हो? ग्राहकले जब भन्छ अनि मात्र गर्ने हो के। बैंक जहिले पनि कस्तो काम गर्छ भन्दाखेरि ग्राहकले भनेपछि मात्र काम गर्ने हो के बैंकले। कोही पनि बैंकले तपाईको नाममा आफ्नै मनले खाता खोल्छ? खोल्दैन नि। जबसम्म तपाईँ गएर भन्नु हुँदैन ल मेरो खाता खोल्दिनुस्, बैंकले खोल्छ? खोल्दैन नि त। हो सेम त्यही हो। कुन अवस्थामा बिल्स कलेक्सन हुन्छ भन्ने कुरा भएपछि जब ग्राहकले अनुरोध गर्छ, रिक्वेस्ट गर्छ हैन, या फेरि आदेश दिन्छ, अर्डर दिन्छ भने अनि मात्र बैंक चाहिँ बिल्स कलेक्सनको लागि काम अगाडि बढाउँछ। भनेपछि सर चेक बिलै हो सर? त सुरुदेखि त म त्यही भनिरहेको छु। चेक पनि बिल हो, ड्राफ्ट पनि बिल हो, एलसी पनि बिल हो, पे अर्डर पनि बिल हो, शेयर सर्टिफिकेट पनि बिल हो, यो सब बिल नै हो। ओके, तो यो भयो हाम्रो टाइप्स अफ बिल्स कलेक्सन। अब ह्यान्डलिङ अफ बिल्स, बिल्स को हैन प्रयोग व्यवस्थापन, या कसरी प्रयोग गरिन्छ या कसरी व्यवस्थापन गरिन्छ त हैन ह्यान्डलिङ बिल्स, त्यसमा चाहिँ के हुन्छ त्यस अन्तर्गतमा हामी अलिकति हेरौँ। बिल्स कलेक्सनको लागि सबैभन्दा महत्त्वपूर्ण जुन अहिलेको अवस्थामा छ त्यो हो क्लियरिङ हाउस भन्छ के। युज अफ क्लियरिङ हाउस भन्छ, डोमेस्टिक और फरेन भन्छ कि। जस्तै नेपालमा हैन, अब एउटा इक्जाम्पल यसरी बुझ्यो भने सजिलो हुन्छ। जस्तै मेरो खाता चाहिँ एभरेस्ट ब्याङ्कमा छ। अब मलाई चाहिँ कोही साथीले एउटा हैन भनौँ न नेपाल ब्याङ्क लिमिटेडको चेक ल्याएर दियो भने अब दुईटै ब्याङ्क के भयो? नेपालकै भयो नि त हैन। भनेपछि म के गर्छु, त्यो नेपाल ब्याङ्क लिमिटेडको चेक चाहिँ कहाँ गर्छु? म आफ्नो एभरेस्ट ब्याङ्कमा जम्मा गर्छु। जम्मा गर्ने बित्तिकै एभरेस्ट ब्याङ्कले के को प्रयोग गर्छ भन्दाखेरि क्लियरिङ हाउस भन्छ कि, समाशोधन गृह भन्छ। क्लियरिङ हाउसले नेपालीमा के भन्छ? समाशोधन गृह। त्यो क्लियरिङ हाउसको प्रयोग गरेर एभरेस्ट ब्याङ्कले नेपाल ब्याङ्क लिमिटेडबाट पैसा प्राप्त गर्छ अनि मेरो खातामा के गरिदिन्छ? त्यो पैसा जम्मा गरिदिन्छ। अब यो क्लियरिङ हाउस के हो भन्ने बुझ्नुहुन्छ भने क्लियरिङ हाउसको मतलब हुन्छ, जस्तै हामी सुन्छौँ नि इलेक्ट्रोनिक चेक क्लियरिङ भनेर भन्छ कि, ईसीसी भन्छ। यानी कि क्लियरिङ हाउस एउटा मध्यस्थकर्ता संस्था हो, इन्टरमिडियरी संस्था हो जो दुई ब्याङ्कको बीचमा बसेको हुन्छ। अब इक्जाम्पल मात्र मैले दुई ब्याङ्क दिए, तर
यसको मेन मकसद के हो भन्दाखेरि देशभरिको जति पनि ब्याङ्क छ त्यो सबैको खाता त्यो क्लियरिङ हाउसले मेन्टेन गरेर हुन्छ। अब कसलाई कति पेमेन्ट गर्नु छ भने त्यसको दैनिक रूपमा हिसाब किताब क्लियरिङ हाउसले गर्छ र कहाँबाट कति चेक आयो, कसबाट कति पैसा ट्रान्सफर गर्ने हो भन्ने काम चाहिँ क्लियरिङ हाउसले गर्ने गर्दछ। अब जस्तै एभरेस्ट ब्याङ्कले नेपाल ब्याङ्कबाट पैसा प्राप्त गर्नु छ एउटा इक्जाम्पल भने त्यसरी नै हुन सक्छ नेपाल ब्याङ्कले एभरेस्ट ब्याङ्कबाट पनि पैसा प्राप्त गर्नुपर्छ। किन भने कोही व्यक्तिले एभरेस्ट ब्याङ्कको चेक नेपाल ब्याङ्कको ग्राहकलाई चाहिँ दिएको हुन सक्छ। कुरा बुझ्नुभयो नि? यानी कि यहाँ प्लस माइनसको कुरा हुन्छ हैन। नेपाल ब्याङ्कले एभरेस्ट ब्याङ्कलाई 5000 रुपैयाँ दिनु पर्यो, एभरेस्ट ब्याङ्कले नेपाल ब्याङ्कलाई 3000 रुपैयाँ दिनु पर्यो भने नेटमा हैन एकदम कुल अवस्था हेर्ने हो भने के आउँछ 2000 रुपैयाँ एभरेस्ट ब्याङ्कले नेपाल ब्याङ्कबाट प्राप्त गर्नु पर्यो। ओके हैन, सिम्पल कुरा हो। त यो सबै काम जुन हुन्छ नि कुन ब्याङ्कले कसलाई कति पैसा दिनुपर्छ त्यसको कारोबार गर्ने त्यसको हिसाब किताब राख्ने जुन संस्था बनाइएको हुन्छ त्यसले भन्छ क्लियरिङ हाउस भन्छ कि। अब यो डोमेस्टिक और फरेन हुन सक्छ, यानी कि स्वदेशी पनि हुन सक्छ विदेशी पनि। बुझ्नुभयो नि? अब नेपाली ब्याङ्कहरु बीचको कारोबार छ भने त्यो स्वदेशी क्लियरिङ हाउसले काम गर्छ भने नेपालको ब्याङ्क र अमेरिकाको ब्याङ्कको बीचको हिसाब किताब गर्नु छ भने त्यहाँ चाहिँ के हुन्छ विदेशी क्लियरिङ हाउस हुने गर्दछ। ठीक छ? यानी कि कुनै पनि ब्याङ्कमा बिल्सको व्यवस्थापन गर्नको लागि सबभन्दा महत्त्वपूर्ण के हुन्छ भन्दाखेरि क्लियरिङ हाउसको प्रयोग गर्नु पर्ने हुन्छ। दोस्रो कीप रेकर्ड अफ बिल्स रिसिभ। एक्सक्युज मी सर, हजुर भन्नुस्। नेपालमा एनसीएचएल नहुँदाखेरि चाहिँ पहिला कसले कारबार गर्थ्यो क्लियरिङ हाउस? राष्ट्र ब्याङ्कले नै गर्थ्यो। राष्ट्र ब्याङ्क, राष्ट्र ब्याङ्कमा चाहिँ एउटा सानो युनिट राखेको थियो उनीहरूले हैन। अनि राष्ट्र ब्याङ्कले आफै चाहिँ त्यो युनिट मार्फत चाहिँ कर्मचारी राखेर त्यो म्यानेज गर्ने गर्थ्यो। पछि चाहिँ के भयो भन्दाखेरि राष्ट्र ब्याङ्क चाहिँ एउटा नियमन संस्था भयो के हैन, सुपरभाइजरी भनौँ न, सिम्पल मोनिटरिङ एउटा युनिट भएको कारणले अर्गनाइजेसन भएको कारणले यो क्लियरिङ हाउसलाई चाहिँ इन्डिपेन्डेन्ट रोल दिनको लागि चाहिँ एनसीएचएल राष्ट्र ब्याङ्कले नै स्थापना गरे हो। राष्ट्र ब्याङ्कले हो, राष्ट्र ब्याङ्कले नै स्थापना गरे हो, तर एउटा अटोनोमस स्वायत्त संस्थाको रूपमा चाहिँ अपरेट गर्नलाई चाहिँ राष्ट्र ब्याङ्कले छोड दिएको छ। कुरा बुझ्नुभयो नि? तर अहिले पनि एनसीएचएल फुल्ली ओन्ड बाइ राष्ट्र ब्याङ्क हो सर? फुल्ली ओन्ड हैन, राष्ट्र ब्याङ्कले प्रमोट गरे हो। त्यसमा लगानी चाहिँ तपाईको अन्य ब्याङ्कहरु संस्थाहरुको सरकारको पनि छ, यस्तो छ। तर प्रमोट चाहिँ राष्ट्र ब्याङ्कले गर्यो। मेजर शेयर होल्डिङ चाहिँ राष्ट्र ब्याङ्ककै छ। हजुर हजुर पहिला यो फिजिकल नै हुन्थ्यो के हुन्थ्यो, कस्तो कुन प्रोसेसमा गर्थ्यो पहिला? हो, यो फिजिकल हुन्थ्यो, सब फिजिकल हुन्थ्यो। त्यसैले पहिला चेक क्लियरिङ एकदम टाइम लाग्थ्यो। फिजिकल भन्दाखेरि जुन कुरा तपाईँ सोच्दै हुनुहुन्छ नि त्यही हो के। जस्तै मेरो मानौ एक्जाम्पल एभरेस्ट ब्याङ्क छ भने दिनभरि एभरेस्ट ब्याङ्कमा जति पनि चेकहरू आएको छन् त्यो सब सङ्कलन गरिन्थ्यो। अनि त्यो टाइमिङ हुन्थ्यो, अहिले पनि टाइमिङ छ, पहिला पनि टाइमिङ हुन्थ्यो। 2 बजे 2:30 बज्थ्यो भने एभरेस्ट ब्याङ्कबाट एउटा स्टाफ चाहिँ त्यो सबै चेकहरू लिएर राष्ट्र ब्याङ्क पुग्थ्यो के त्यही दिन। जेनरली त्यसरी हुन्थ्यो, या फेरि अर्को दिन बिहानै जान्थ्यो। अब त्यो ठ्याक्कै टाइमिङ त अब कसरी थियो त्यो बेलामा म ठ्याक्कै भन्न सक्दिनँ, त्यो थियो। अब एभरेस्ट ब्याङ्कबाट जसरी एउटा स्टाफ गयो त्यहाँ अनि राष्ट्र ब्याङ्कमा पुगेपछि त्यो क्लियरिङ हाउसमा, अनि उसले भन्थ्यो ल आज चाहिँ हामीले नेपाल ब्याङ्कबाट 4वटा चेक 50,000 रुपैयाँको प्राप्त गरेका छौँ, कृषि विकास ब्याङ्कबाट 10वटा चेक 2 लाखको प्राप्त गरेका छौँ, नबिल ब्याङ्कबाट 25वटा चेक हैन 10 लाखको, यसरी गरेर त्यहाँ देखाइन्थ्यो। त्यसरी नै जब एभरेस्ट ब्याङ्कको स्टाफ पुग्थ्यो त्यही बेला के हुन्थ्यो भन्दाखेरि उताबाट अब भनौँ न नबिल ब्याङ्कबाट पनि आउँथ्यो, कृषि विकास ब्याङ्कबाट पनि आउँथ्यो, नेपाल ब्याङ्कबाट पनि आउँथ्यो। अनि त्यहाँ गएर राष्ट्र ब्याङ्कको स्टाफहरूले ल अब एभरेस्ट ब्याङ्क र नेपाल ब्याङ्कको सेटल गर्नु पर्दा
एभरेस्ट बैंकले चाहिँ नेपाल बैंकलाई कति दिनुपर्ने हो, यानी कि एभरेस्ट बैंकमा कति नेपाल बैंकमा चेक आएको छ र नेपाल बैंक लिमिटेडमा एभरेस्ट बैंकको कतिवटा चेक आएको छ भनेर फिजिकली भेरिफाई गरिन्छ। कुरा बुझ्नुभयो नि, यानी कि कति लिने र कति दिने त्यो रकम आउँथ्यो अनि सेटल गरिन्थ्यो। ल आज चाहिँ कसले बढी पैसा तिर्ने हो, त्यो एभरेस्ट बैंकले नेपाल बैंकले कति त 10,000 रुपैयाँ, ल हुन्छ। अनि त्यही चाहिँ राष्ट्र बैंकमा त सबैको खाता हुन्छ, राष्ट्र बैंकले के गर्थ्यो एभरेस्ट बैंकको खाताबाट 10,000 रुपैयाँ निकालेर नेपाल बैंकमा हाल्थ्यो अनि यसै सेटल भयो। सेटल भइसकेपछि अब त्यो सबै चेक अब फेरि फिर्ता आउँथ्यो कहाँ, एभरेस्ट बैंकमा। अनि त्यसपछि ल कसको खातामा कति जम्मा गर्ने हो त फलानाको व्यक्तिमा 5,000, फलानाको व्यक्तिमा 10,000, किनभने त्यहाँ राष्ट्र बैंकबाट सेटल गरिसकेको छ नि त, हो कि हैन। त्यसै कारणले यो प्रोसेस गर्न कमसे कम 3 दिन 4 दिनसम्म टाइम लाग्थ्यो अनि मात्र चेक क्लियरिङ आउने गर्थ्यो। अब चाहिँ यो के भइसकेको छ, इलेक्ट्रोनिक हैन। मिस्टेक त किन नहुने, हुन भइरह होला हैन। त्यो मिस्टेक भयो भने हो रिकन्सिलिएसन मात्र त अलिकति त गाह्रो भइ नै रह होला हैन। तर कुरा के हुन्थ्यो भन्दाखेरि अब ठिक छ त्यसैले टाइम लिन्थ्यो कि ताकि गल्ती कम भन्दा कम होस्। गल्ती हुँदैन थियो भने करेन्ट सिचुएसनमा पनि डिमान्ड ड्राफ्ट पनि सेम पहिलाकै जस्तो अहिले त्यही सेम त्यही छ हैन। डिमान्ड ड्राफ्ट पनि तपाईको इलेक्ट्रोनिक नै हुन्छ, एसीसी मार्फत नै हुन्छ। डोमेस्टिक मात्र होला, तर इन्टरनेशनल लेभलमा चाहिँ तपाईको त्यो उहीको ब्रान्चमै जानु पर्दो रहेछ हो। त्यो त अब इन्टरनेशनलमा त्यसैले टाइम लाग्छ। इन्टरनेशनल डिमान्ड ड्राफ्टको कलेक्सनमा टाइम लाग्छ, तपाईको 15 दिन 20 दिनसम्म टाइम लाग्छ। त्यो त्यसरी गर्छन् के, गर्न चाहिँ अहिले पनि इलेक्ट्रोनिक नै गर्छन्, तर फिजिकली माने इलेक्ट्रोनिकली नै भेरिफाई गरेपछि मात्र पैसा ट्रान्सफर गर्ने गर्छन् के, त्यसैले टाइम बढी लाग्छ। त्यसरी अब भनौँ न नेपालबाट ड्राफ्ट इन्डिया गयो भने त इन्डियाबाट स्टाफ नेपाल आउने हैन के, अहिले त डिजिटल छ नि त, स्क्यान गरेर पठाइदियो, सिम्पल भनौँ न हैन। त्यहाँबाट भेरिफाई गर्यो अनि त्यस पछाडि चाहिँ मात्र सेटल गर्छ। त्यसैले टाइम लाग्छ, त्यसैले टाइम लाग्छ। जस्तै भनौँ न नेपालकै मान्छेहरूको चाहिँ अब धेरैजनाको हैन इन्डियामा इन्सुरेन्स खोलेको हुन्छ। अब इन्डियाको इन्सुरेन्स कम्पनीले त इन्डियन चेक दिन्छ, अनि नेपाली खातामा तपाईँ जब डिपोजिट गर्नुहुन्छ भने 15 दिन 20 दिन 1 महिनासम्म टाइम लाग्छ अनि मात्र पैसा आउँछ। किनभने त्यो सेटल गर्नमा अलिकति भेरिफाई गर्न टाइम लगाउँछ त्यो कुरा हैन। अब क्रस बोर्डर इन्टरनेसनल भनेपछि त्यही टाइम त लागिहाल्छ। तर नेपालमा के छ भन्दाखेरि त्यो इलेक्ट्रोनिक त त्यहाँ पनि हो, बट एउटै देशमा नेपालमै भन्ने हो भने इलेक्ट्रोनिक भएको कारणले स्क्यानिङ हुन्छ, त्यो सिस्टम बनाइएको छ, सिस्टमले आफै आइडेन्टिफाई गर्छ कि कुन ब्याङ्कको कुन चेक हो, त्यो चेकहरू उनीहरूले आफै सर्ट गरिदिन्छन्। ल आजको दिनमा कुन ब्याङ्कले कसलाई बढी दिनुपर्ने हो भनेर त्यो एउटा हिसाब निकालिदिन्छ, त्यो हिसाबले चाहिँ एनसिएचले डेबिट क्रेडिट हैन फलानु खाताहरूलाई चाहिँ गरिदिन्छ अनि त्यसले एउटा रिपोर्ट पठाइदिन्छ सबै कुरा हैन। त अलिकति फास्ट भयो किनभने त्यो अल्गोरिदमको कुरा हो नि त, सफ्टवेयरको कुराहरू हो, उनीहरूले आफै आइडेन्टिफाई गर्छ। पहिला मान्छेले आइडेन्टिफाई गर्दा टाइम लाग्थ्यो, सिस्टमले गर्दा अलिक धेरै चाँडै हुन्छ, त्यति मात्र हो। ठिक छ ओके। अब त एउटा त्यो क्लियरिङ हाउस, अर्को ह्यान्डलिङ गर्दा चाहिँ अर्को कुरा चाहिँ ध्यान दिनुपर्ने या भनौँ न गर्नुपर्ने काम चाहिँ किप रेकर्ड अफ बिल्स रिसिभ भन्छ क्या। हरेक ब्याङ्कले कुन कुन बिल्स हामीले प्राप्त गरेछौँ भने त्यसको क्लियर रेकर्ड अभिलेख चाहिँ राख्नुपर्छ, स्पष्ट रूपमा अभिलेख व्यवस्थापन गर्नुपर्छ। नत्र किनभने बिल्स भनेको पैसा नै हो के हो, पैसा नै हो, यानी कि त्यसको रेकर्ड राखिन भने त हिसाब किताब तलमाथि भइहाल्छ। त्यसैले जहिले पनि ह्यान्डलिङ गर्दा बिल्सको हरेक किसिमको रेकर्ड चाहिँ क्लियरली राखेको हुनुपर्छ अभिलेख। अब त्यस पछाडि अर्को जुन इम्पोर्टेन्ट स्टेप हुन्छ ह्यान्डलिङमा त्यो हुन्छ इन्डोर्स द बिल्स टु क्लियरिङ हाउस। अब क्लियरिङ हाउसलाई चाहिँ इन्डोर्स गर्नुपर्छ। इन्डोर्स भनेपछि हामीले अस्ति पनि कुरा गर्दैछौँ, अधिकार चाहिँ हस्तान्तरण गरिदिनुपर्छ। कसलाई? त्यो क्लियरिङ हाउसलाई। ल मैले चाहिँ फलाना फलाना बिल्स आएको छ, अब मैले क्लियरिङ हाउसलाई चाहिँ यसको अधिकार दिएँ डेबिट क्रेडिट गर्ने। किनभने जबसम्म तपाईँले अधिकार दिनु हुँदैन क्लियरिङ हाउसले हैन, जसलाई हामी नेपालीमा समाशोधन गृह भन्छौँ, उसले चाहिँ तपाईँको बिल्सको सेटलमेन्ट फरछोड चाहिँ गर्दैन। त्यसैले इन्डोर्स गरिदिनु भयो, अधिकार चाहिँ हस्तान्तरण गरिदिनुपर्छ। ठिक छ।
त्यसपछि हुन्छ के ट्रान्सफर अफ मनी टु कन्सर्न्ड ब्याङ्किङ हाउस। जब क्लियरिङ हाउसले अधिकार प्राप्त गर्छ र सेटल गर्छ अनि मात्र त्यो बिल्सको जति पनि रकम हुन्छ हैन सम्बन्धित ब्याङ्क खातामा त्यसलाई के गरिन्छ रकमान्तर गरिन्छ, ट्रान्सफर गरिन्छ, जम्मा गरिन्छ, डिपोजिट गरिन्छ हैन। जबसम्म बिल्स चाहिँ क्लियरिङ हाउसबाट हैन सेटल हुँदैन तबसम्म चेकको या कुनै पनि बिलको रकम कसैको पनि खातामा ट्रान्सफर गर्न मिल्दैन। त्यो एउटा रिपोर्ट आउँछ के, त्यो रिपोर्ट आइसकेपछि मात्र खाताहरूमा पैसा चाहिँ रकमान्तर हुन्छ। अर्को इम्पोर्टेन्ट कुरा जुन छ त्यो हुनु पर्यो कि मस्ट बी अ मेम्बर अफ क्लियरिङ हाउस हैन। क्लियरिङ हाउसको चाहिँ मेम्बर हामी भनौँ न त्यो ब्याङ्क या त्यो संस्था चाहिँ हुनै पर्छ। तपाईले पनि थाहा होला एनसीएचएल को सबै ब्याङ्क चाहिँ अब जस्तै नेपालकै कुरा गर्नु भने सबै ब्याङ्क चाहिँ सबै वित्तीय संस्था चाहिँ के छ एनसीएचएल को एउटा मेम्बर सदस्य हुनुपर्छ। जुन ब्याङ्क या वित्तीय संस्था सदस्य हुँदैन उसको कारोबार चाहिँ क्लियरिङ हाउसले गर्दैन। त्यो एकदम सिम्पल कुरा हो नि त। तपाई मेरो सदस्य नै हुँदैन भने म तपाईको काम किन गर्छु, हो कि हैन? किनभने क्लियरिङ हाउस भनेको किन स्थापना भएको छ त ब्याङ्ककै काम गर्नलाई चाहिँ स्थापना भएको। यानी सबै ब्याङ्क सदस्य हुनै पर्छ त्यसको, ठीक छ। र अन्तिममा चाहिँ बिल्सको व्यवस्थापनको लागि बिल्स पर्चेज फर इमिडिएट पेमेन्ट टु कस्टमर, यसको कुरा हामीले माथि गर्यौं नि। कहिलेकाहीँ के गरिन्छ भन्दाखेरि ग्राहकलाई चाहिँ बिल्सको मार्फतबाट पैसा चाहिँ 1 महिना पछि प्राप्त हुने हुन्छ, तर ग्राहकले अब चाँडै पैसा चाहिँ आजको आजै चाहिँ भने त्यो ब्याङ्करले के गरिदिन्छ बिल्स पर्चेज गर्छन्। बिल्स के गरिदिन्छन् खरिद गरेर अनि इमिडिएट तत्कालमै हैन तत्काल रूपमा चाहिँ भुक्तानी ग्राहकलाई उपलब्ध गराउनु पर्ने अवस्था पनि आउँछ हैन। अब मलाई पैसा चाहिँ आजको आज चाहियो तर मसँग एउटा बिल छ जसबाट चाहिँ मैले पैसा 1 महिना पछि प्राप्त गर्छु भने त्यो कुरा चाहिँ ब्याङ्कले बुझ्छ र ब्याङ्कले ग्राहकसँग आफ्नो ग्राहकसँग बिल्स के गर्छ खरिद गरेर ग्राहकलाई इमिडिएट पेमेन्ट गर्छ। तर मैले भने नि त्यो खरिद पर्चेज चाहिँ के हुन्छ डिस्काउन्टिङ हुन्छ। किन भन्दाखेरि 10,000 को बिल छ भने ब्याङ्कले 10,000 मै खरिद गर्दैन, अलिकति कममा गर्छ। किन त उसको पनि त अलिकति कमिसन आउँछ नि त हैन। तर ब्याङ्कले त्यति पनि गरेर ग्राहकले आफ्नो सहुलियत चाहिँ प्रदान गरेको हुन्छ। यानी कि बिल्स ह्यान्डलिङमा यो डिस्काउन्टिङ र बिल्स पर्चेज चाहिँ एकदम इम्पोर्टेन्ट भनौँ न पक्ष एस्पेक्ट चाहिँ हुने गर्दछ बिल्सको यो व्यवस्थापन। यसरी चाहिँ बिल्सको व्यवस्थापन चाहिँ ब्याङ्कहरूले जेनरली गर्ने गर्दछ, ठीक छ। कसैले यसमा कन्फ्युजन छ भन्नु होला। हेर्नुहोस् है बिल्स बनेपछि तपाईले चाहिँ अलि कन्फ्युजन भइरह होला। यसलाई चाहिँ चेक भनेर बुझ्नु भयो भने अझ सजिलो हुन्छ। पुरो बुझ्नुभयो नि? ठीक छ। कसैले के समस्या छ? कुरो बुझ्नु भयो बिल्स कलेक्सनको बारेमा? यो नयाँ कुरा हो, मलाई पनि थाहा छ। तपाईको भनौँ न जेनरली हामी पढे लेखेको पनि कुरा हुँदैन यो हैन। टिपिकल ब्याङ्किङ ल्याङ्ग्वेज हो यो बिल्स कलेक्सन हैन। तर यसले बुझ्नलाई चाहिँ तपाईले एकदम साधारण तरिकाले बुझ्नुपर्ने हुन्छ। त्यो के भन्दाखेरि चेक क्लियरिङसँग तपाईले यदि रिलेट गरिदिनु भयो भने मजाले बुझ्नुहुन्छ। किनभने चेक पनि एक किसिमको के हो बिल्स हो। सर अनि बिल्समा डिफरेन्सन दिदा हुन्छ के बिल्समा नि चेकको डिफरेन्सन दिदा हुन्छ, त्यसको पुरै डिफरेन्सन दिदा हुन्छ चेकमा हैन। चेकको डेफिनेसन तपाईले बिल्समा चाहिँ कहाँबाट दिन मिल्छ? मिल्दैन नि तपाईले। अब सोधेको छ व्हाट डु यु मिन बाइ बिल्स कलेक्सन? बिल्स कलेक्सन भनेको के हो? तपाई भन्नुहुन्छ चेक भनेको यो हो भनेर त कहाँ लेख्न मिल्छ र? त्यसै थोरै न मिल्छ। बुझ्नलाई पो भनेको हो। चेक एक किसिमको न बिल्स हो, चेक मात्रै बिल छैन नि हैन। बिल त धेरै छ नि, त्यसकारणले चेकको परिभाषा त्यसरी त तपाईले भन्न मिल्दैन नि। बुझ्ने कुरा हो के त, बुझ्नलाई मैले भने। हुन्छ सर।
ठिक छ। अब यस पछाडि हामीले अलिकति रिकन्सिलिएसन, बैंक रिकन्सिलिएसन हुन्छ नि हैन, स्टेटमेन्ट बैंक हिसाब मिलान विवरण भन्ने गर्छौं, यसको बारेमा हामीले पढ्नु पर्ने छ। ठिक छ, म यो नोट तपाईले आज पठाइदिन्छु। यो बैंक रिकन्सिलिएसन स्टेटमेन्ट पनि तपाईहरु पढ्नु होला अनि फेरि हामी भोलि यसको बारेमा डिस्कस गर्छौं। ठीक छ, यो डिस्कस गर्दिनै हो तर म चाहन्छु कि तपाईहरु पनि एकचोटी पढ्नु बैंक हिसाब मिलान विवरण। ओके, हुन्छ सर। ठीक छ, यसको बारेमा हामी भोलि डिस्कस गरौँ ल, तर म यो नोट अहिले तपाईहरुलाई पठाइदिन्छु ताकि तपाईहरुले पनि यसको बारेमा पढ्नुहुन्छ। ओके, मेरो यस्तो म अलिकति अझै क्लास गर्थे तर मेरो छोरी चाहिँ अहिले रोइरहेको छ, उसलाई एकछिन त्यो भनौँ न ह्यान्डलिङ गर्नु छ हैन, त्यसकारणले म चाहिँ आज क्लास यही रोक्छु। भोलि चाहिँ हामी यो बैंक रिकन्सिलिएसन, चेक, ड्राफ्ट, बिल्स कलेक्सन हैन, यो सम्बन्धी तपाईलाई केही कन्फ्युजन हुन्छ भने, र मलाई याद छ गुड फर पेमेन्ट चेक पनि छ, यो सम्बन्धी अझै कसैले केही कन्फ्युजन हुन्छ भोलि हामी चाहिँ अलिकति लामै क्लास गरेर पनि त्यो सबै कुराहरु चाहिँ फेरि एकचोटी सरसर्ती क्लियर गरौँला। हुन्छ, कसैले केही कन्फ्युजन भयो भने म यो डकुमेन्ट चाहिँ तपाईलाई पठाउँछु। हुन्छ, भोलि शनिबार हो अनि क्लास हुन्छ सर? हुन्छ हुन्छ, भोलि त एकदम क्लास हुन्छ, त्यसैले भने किनभने भोलि म पनि अफिस जानु पर्दैन त, म पनि अलिकति फ्री रहन्छु, अलिकति बढी नै टाइम लिएर हामी यो कुराहरुलाई तपाईहरुलाई कन्फ्युजन हुन्छ भने फेरि एकचोटी अलिअलि कुराहरु चाहिँ फेरि सरसर्ती हामी गरौँला। बैंक रिकन्सिलिएसन गरेपछि अनि यो पुरै टपिक चाहिँ हाम्रो सकिन्छ। ठीक छ, आजको लागि हामी यतिकै राखौँ त्यसो भए।